शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार हाम्रो गाउँपालिका निर्माणको मूल आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो गोकुल गंगामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छौं म ईश्वर विश्वकर्मा र म मन्दिरा श्रेष्ठ। रामेछापको गोकुल गंगा गाउँपालिकाको सहकार्यमा झंकार एफएम 97.5 मेगाहर्जले साप्ताहिक रूपमा तयार गर्दै आएको झंकार एफएम 97.5 मेगाहर्जले साप्ताहिक रूपमा तयार गर्दै आएको यो कार्यक्रम प्रत्येक साताको आइतबार साँझ 6:30 देखि प्रत्येक साताको साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। भनिन खोइ प्रत्येक साताको आइतबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो झन्कारसँगै रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो रामेछाप र रेडियो तिफतीबाट पनि एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हाम्रो गोकुल गंगा कार्यक्रम गोकुल गंगा गाउँपालिकामा भइरहेका विकास निर्माण, योजना, असल अभ्यास र सेवा सुविधा बारे नागरिकलाई जानकारी दिँदै सुशासन र पारदर्शितालाई प्रवर्धन गर्ने प्रमुख उद्देश्य लिएर तपाईहरूमाझ प्रस्तुत छ। कार्यक्रमको यो 13औं अङ्क हो। यो अङ्कमा हामी गोकुल गंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेका पशु सेवा प्राविधिक उपेन्द्र कार्कीसँग गरिएको विशेष कुराकानी समेट्दैछौं। प्रस्तुत छ यो कुराकानी। कार्यक्रमको यो 13औं अङ्क हो। यो अङ्कमा हामी पालिका गतिविधि र गोकुल गंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेका पशु सेवा प्राविधिक उपेन्द्र कार्कीसँग गरिएको विशेष कुराकानी समेट्दैछौं। त्यो भन्दा अघि प्रस्तुत छ पालिका गतिविधि। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी अनिता रसाइली। श्रोता, तपाईले भर्खरै सुन्नुभयो पालिका गतिविधि। अब प्रस्तुत छ गोकुल गंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेका पशु सेवा प्राविधिक उपेन्द्र कार्कीसँग गरिएको यो विशेष कुराकानी। श्रोता, भर्खरै तपाईले सुन्नुभयो गोकुल गंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेका पशु सेवा प्राविधिक उपेन्द्र कार्कीसँग गरिएको विशेष कुराकानी। यो सँगै कार्यक्रम हाम्रो गोकुल गंगाको आजको अङ्क यही सकिएको छ। कार्यक्रम सुन्नुभएकोमा सम्पूर्ण श्रोता प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै अर्को अङ्कमा फेरि भेट्ने बाचा सहित आजको प्रस्तुतिबाट हामी बिदा हुन्छौं। नमस्कार।